नमस्कार कैपिटल टप 20 में स्वागत छ म भवानी अधिकारी शुरू गरौं अहिले सम्मका टप 20 समाचार। दोस्रो चरणको कोरोना खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु। खोप लगाएपछि पत्रकारहरूद्वारा खुशी व्यक्त। पछिल्लो 24 घण्टामा देशभर थप 130 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 7 जनाको मृत्यु हुँदा 194 जना निको भए। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले शिक्षकको सेवा सुविधा वृद्धिको फाइल मन्त्री परिषदमा थन्काएर राखेको। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रतिगमन सचिएपछि प्रतिवेदनहरू कार्यान्वयनमा आउने जिकिर। प्रधानमन्त्री ओलीलाई पार्टीबाट निष्कासन गरिसकेकोले नेकपासँग कुनै सम्बन्ध नभएको। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालको जिकिर। ओलीसँग नेता नै नभएको आरोप। नेपाल निर्माण व्यवसायका माग सम्बोधन गर्न सरकार भएका निकायहरूसँग छलफल गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। बैंक ग्यारेन्टीका आधारमा फिर्ता पाउने व्यवस्था गरिनु आवश्यक भएको महासंघको भनाई। पार्टीसँग प्रतिनिधि सभा पुनर्स्थापना र निर्वाचन दुई विकल्प रहेकोले दुवैलाई आत्मसात गर्न तयार रहेको काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिको भनाई। जस्तो सुकै परिस्थितिको सामना गर्न पार्टी तयार रहेको दावी। बागरथी हत्याका दोषीलाई पत्ता लगाउने र परिवारलाई तत्कालै राहत दिने गृहमन्त्री थापाको प्रतिबद्धता। सुरक्षालाई अझ चुस्त बनाउन गम्भीर ध्यानाकर्षण। ओली समूहमा मार्क्सवादको ठाउँमा मासुवाद चल्न थालेको। नेकपा प्रचण्ड माधव पक्षका नेता रघुजी पन्तको आरोप। देश र संविधानलाई जोगाउनुको एकमात्रै विकल्प संसद पुनर्स्थापना भएको भनाई। प्रधानमन्त्री ओलीको असंवैधानिक कदमले शहीद तथा बेपत्ता योद्धाको सपनामाथि वज्रप्रहार भएको। नेकपा प्रचण्ड माधव पक्षका नेता शक्ति बस्नेतको टिप्पणी। हर हालतमा संसद पुनर्स्थापना हुनुपर्नेमा जोड। प्रधानमन्त्री ओलीको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कण्डको दावी। आन्दोलनका लागि दलहरू आन्तरिक छलफलकै क्रममा रहेको जानकारी। प्रधानमन्त्री ओलीको कदमले प्रतिगामी शक्तिलाई बल पुगेको। प्रदेश दुईका सामाजिक विकास मन्त्री नवल किशोर शाहको उद्घोष। दलित सशक्तिकरण कार्यान्वयनका लागि व्यवस्था गरिएको समितिहरूमा चाँडै नियुक्ति गर्न लागिएको भनाई। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूको जोड। कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने भनाई। प्रतिनिधि सभा विघटनको कदम विरुद्ध शहीद तथा बेपत्ता योद्धा परिवारद्वारा सोमबार राजधानीमा प्रदर्शन। बेपत्ता योद्धाहरूको वास्तविकता तत्काल सार्वजनिक गर्न माग। सञ्चालनमा नरहेका 11 एयरलाइन्स कम्पनीहरूलाई बगेउता रकम बुझाउन नेपाल नागरिक उड्डयन प्राधिकरणको ताकेत। सूचना प्रकाशन गरिएको 30 दिनभित्र बुझाउन अल्टिमेटम। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सोमबार गरेको शैक्षिक हडतालले दाङसहित 5 जिल्लाका शैक्षिक संस्थामा पठन पाठन बन्द। रुकुम पश्चिममा पक्राउ परेका नेता कार्यकर्तालाई रिहा गर्न माग। चितवन राष्ट्रिय निकुञ्जको प्रजनन केन्द्रमा हुर्काइएका 70 घडियाल गोही राप्ती नदीमा छाडियो। चालु आर्थिक वर्षमा 100 गोही नदीमा छोड्ने योजना। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट। सुन प्रतितोला 90,400 रुपियाँमा कारोबार। चाँदीको मूल्य 1,315 रुपियाँ कायम। दक्षिण अफ्रिकाले अक्सफोर्ड एस्ट्राजेनेकाको खोप प्रभावकारी नभएको भन्दै लगायो खोपमा रोक। कोरोनाको नयाँ प्रकार विरुद्ध खोपको निराशजनक नतिजा आएको अध्ययनबाट पुष्टि। म्यानमारमा सेनाले सत्ता कब्जा गरेपछि हजारौं नागरिकहरू सडक आन्दोलनमा। लोकतान्त्रिक शासन व्यवस्थाको माग गर्दै 1 दर्जनभन्दा धेरै सहरमा रियाली। र नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड अभिषेक रिजाल भारतको आइलिग क्लब आइजोल एफसीमा अनुबन्ध। रिजालले जारी सिजनको बाँकी खेल खेले। हौस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। म भवानी अधिकारी बिदा हुन्छु। नमस्कार।